नेपालको अन्न भण्डारको रूपमा परिचित 2 नम्बर प्रदेश अन्तर्गत रौतहट जिल्लाको पूर्व दक्षिण भेगमा अवस्थित सुन्दर हरियाली फाँटयुक्त राजदेवी नगरपालिका। रौतहट जिल्लाका कुल 16 स्थानीय तहमध्ये एउटा यो राजदेवी नगरपालिका हो। करिब 20 वर्षपछिको स्थानीय तहको निर्वाचनपछिको यो 5 वर्षमा राजदेवी नगरपालिकाको परिचय बन्दै विकास हुँदै आज यो रूपमा स्थापित भई द्रुत गतिमा अघि बढिरहेको छ। यसै ठाउँमा परापूर्वकालदेखि विभिन्न कालखण्डका राजा महाराजाहरूले पुज्दै मान्दै पुकार्दै आइरहेको देवी माता राजदेवी माताको नामले यो ठाउँ तात्कालीन राजदेवी गाउँपालिका हुँदै 2073 सालमा विभिन्न अन्य गाउँपालिकालाई समेत गाभेर राजदेवी नगरपालिकाको नामले स्थापना भएको हो। हाल कुल 9 वडा रहेको यो राजदेवी नगरपालिकाको पूर्वमा बागमती पारी सर्लाही जिल्ला, पश्चिममा गौर नगरपालिका, उत्तरमा दुर्गा भवानी गाउँपालिका, यमुनामाई गाउँपालिका, राजपुर नगरपालिका र दक्षिणमा मित्र राष्ट्र भारतको बिहार राज्यसँग सिमाना जोडिएको छ। पुरै हरियाली कृषियोग्य लहलह धान, गहुँ, दाल, उखु, मकै, तोरी आदि विशेष रूपमा उब्जनी हुने यो राजदेवी नगरपालिकाको क्षेत्रफल 28.21 वर्ग किलोमिटरमा फैलिएको छ। साविका, झुमखनवा गाविस, हजमेनिया गाविस, बसतपुर गाविस, राजदेवी, मुडबलुवा, लक्ष्मीपुर, बेलबिछवा र ब्रह्मपुरी मिलेर राजदेवी नगरपालिका भएको हो। हिन्दू समुदायको बाहुल्यता रहे तापनि यो नगरपालिकामा हिन्दू सहित मुस्लिम र केही संख्यामा इसाई धर्मावलम्बीहरूको पनि बसोबास रहेको छ। यो राजदेवी नगरपालिकामा जनगणना 2068 को तथ्याङ्क अनुसार कुल 31,212 जनाको बसोबास रहेको रेकर्ड छ। नगरपालिकाको 9 वडा मध्ये 7 वटा वडा बागमती नदीको किनारमा अवस्थित रहेको हुँदा यहाँ नदी कटानको जोखिम हरेक वर्ष जसो बेहोर्नु परेको छ। 2074 आश्विनदेखि जब स्थानीय चुनावबाट यहाँका जनताले प्रजातान्त्रिक पद्धतिबाट नयाँ जनप्रतिनिधिहरूलाई निर्वाचित गरेर जिम्मेवारी सुम्पे तबदेखि यहाँका जनताको जीवन पद्धतिमा ठूलो सुधार आएको कुरा यसरी प्रष्ट गरी बताउनुहुन्छ यसै राजदेवी नगरपालिकाका नगर प्रमुख श्री धीरेन्द्र कुमार सिंहज्यू। बाँकी सडकहरू जुन सबभन्दा ठुलो समस्या थियो, विद्यालयहरूका लगभग 60-70% विद्यालय हामी भौतिक पूर्वाधार खडा गरिसकेका छौँ। स्वास्थ्यमा पनि अब 2 वटामा हामी आफ्नो पालिका स्तरबाट लगानी गरेर त्यो स्वास्थ्य चौकी काम गरेका छौँ। त्यस्तै बागमती पारिपरि 2-3 वटा टोल छ हाम्रो। अब एउटा त्यहाँ पनि हामीले एउटा स्वास्थ्य इकाइ काम गरेका छौँ। हामीले 74 सालको नगरसभामा 1500 अस्पतालको नीति कार्यक्रममा ल्याएर त्यसको इक्विपमेन्टहरू किनेर यसपालि अब सञ्चालन पनि गर्न गइरहेका छौँ। एकदम न्यून चार्जमा र त्यो लक्षित वर्गहरूलाई मानौँ न दलितलाई अनि गरिबलाई निःशुल्क पनि त्यो टेस्ट गर्ने पनि हाम्रो त्यो प्लानिङ छ। र सिपमूलक तालिम तिनीहरूको लागि विशेष व्यवस्था प्रत्येक वर्ष हामी लगभग 100 जनाभन्दा बढी जनाले त्यो सिपमूलक तालिम दिएर त्यसले केही सपोर्ट पनि गर्छौँ। मठ मन्दिर त धेरै बनायौँ हामी, हनुमान मन्दिर हो, दुर्गा मन्दिर हो, मस्जिद पनि बनाएका छौँ। यो राजदेवी नगरपालिकामा सबै दलको सामूहिक स्थानीय सरकार छ। यस्तोमा विकासका कामहरूलाई आफ्नो सोच अनुसार अगाडि बढाउन सहज छैन र पनि सबै स्थानीय तहका जनप्रतिनिधिहरूलाई समान धारणा सहित समझदारीमा ल्याएर राजदेवी नगरपालिकाको बृहत विकासका कामहरू गरेको देखिन्छ। राजदेवी नगरपालिकालाई विकसित नगरपालिकामा रूपान्तरण गर्न विशेष गरी बाटो, बिजुली, खानेपानी, सिँचाइ, कृषि र बागमती नदी संरक्षणलाई प्राथमिकतामा राखेर विकासका योजनाहरू तर्जुमा गरेको कुरा उनै नगर प्रमुख श्री धीरेन्द्र कुमार सिंहज्यू बताउनुहुन्छ। कृषि क्षेत्रमा मैले धेरै पहल गरेँ। त्यसमा सबभन्दा ठुलो समस्या सिँचाइको छ। सिँचाइको लागि बोरिङ, पोल, तार 100% जग्गामा उपलब्ध हुने गरी यो हाम्रो यसपालि त्यो आशामा बसेर मात्र गरे होइन। सिँचाइको व्यवस्था भइदियो भने यो हाम्रो यो राजदेवी पन्जाब जस्तो, भरतपुर जस्तो भइहाल्थ्यो कि। प्रत्येक वर्ष यहाँ के छ, पहिले सबभन्दा ठुलो समस्या एउटा यो बागमती छैन। बागमती हामी रोड बनाउँछौँ, बाढी आउँछ भत्काइदिन्छ। त बाढीलाई रोक्न त हामी सक्षम छौँ त्यस्तो। अब त्यसको लागि सङ्घ सरकारले लगानी गर्नु पर्यो। एउटा स्वरमा 5 करोड 7 करोड लाग्छ।
हाम्रो विकास बजेट हुन्छ 10 करोड 11 करोड 12 करोडको हुन्छ। त्यसमा सबै कुरा समेट्नु पर्यो। स्थानीय जनताले स्थानीय सरकारबाट अपेक्षा गर्ने भनेको गाउँमा शान्ति, सुशासन, विकास निर्माणका काममा निष्पक्षता, स्थानीय स्तरमै रोजगारीको व्यवस्था, आफूले गर्दै आइरहेको उद्यम व्यवसायमा सहजीकरण, किसानहरूको हितमा मल बिउ बिजन, सिँचाइ व्यवस्थापन र गाउँमा मेलमिलाप आदि नै हुन्। र यस राजदेवी नगरपालिकाका मेयर लगायत सबै जनप्रतिनिधिहरूको सक्रियता पनि तिनै स्थानीय जनताकै चाहना पूरा गरिदिनेमै केन्द्रित रहेको कुरा राजदेवी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुबोध शाहज्यूको भनाइरहेको छ। मेयर साहबको उद्देश्य के छ भने 5 वर्षको जुन हाम्रो उद्देश्य भने प्रत्येक घरमा पिच ढलान गरेर त्यो अनुसार अझ 1 वर्ष बाँकी छ। 1 वर्षमा एकदम पूर्ण रूपमा सफल हुन्छ। खुला देशमुक्त पनि घोषणा भइसकेको छ। जुन लक्षित वर्ग छ गरिबहरूलाई घर निर्माण नगर स्तरीयमा 11वटा स्वास्थ्य संस्था सञ्चालन गरेको छ। त्यसमा निजी हाम्रो मेयर साहबले 4वटा हामी के छ भने एउटा आधारभूत स्वास्थ्य सेवा पनि हामी स्थापना गरेका छौँ। बहु योजनाहरू छ त्यसको पनि हामी म्याद थपेर कार्यक्रमको लागि हाम्रो विकास निर्माणको लागि हामी कार्यादेश दिइसकेका छौँ। स्थानीय तहमा काम गर्ने कर्मचारीहरूले यहाँ अहोरात्र जसो खटेर स्थानीय जनताको आवश्यकता पूर्ति गर्नु परेको छ। यसको कारण भनेको यहाँ अन्य स्थानीय तहमा चाहिँ आवश्यक कर्मचारीहरू उपलब्ध छैनन्। सीमित कर्मचारीको भरमा पनि राजदेवीका स्थानीय जनताले कुनै किसिमको झमेला, ढिला सुस्ती आदिको सामना गर्नु परेको छैन। सारा समस्या हेर्नु यो आसानी हो र वास्तवमा कर्मचारीको त आवश्यकता भनेको त छँदै छैन। यहाँ 7-8वटा अधिकृतको दरबन्दी छ। पालिका प्रमुख उपसचिवको छ। उपसचिव कुनै छोडिदिनुहोस्, 1 जना अधिकृत छैन। यहाँ 9वटा वडामा 9 जना सचिव चाहियो। जम्मा 4वटा सचिव छ। अब 4वटाले 9वटा वडा हेरिरहेछ। अब यसपालि भर्खर नगरसभा भयो। त्यसमा बाँकी हामी समेटिदिन्छौँ। सबै क्षेत्र समेटेर योजनाहरू बनाएका छौँ। त्यस्तै नीति कार्यक्रमहरू ल्याएका छौँ। त्यसलाई सपोर्ट भनेको अब सिलाइ मसिन हो, सिलाइ कटाइमा त्यो हो, अलिकति सपोर्ट गरिदिन्छौँ। त्यस्तो तालिमहरू हामी गरेका छौँ र लोकसेवाको कक्षा पनि सञ्चालन गरेका छौँ। त्यसमा 3 लक्षित वर्गलाई अलिकति विशेष ग्राहकता दिएका छौँ हामी। राजदेवी गाउँपालिकाका स्थानीय महिला सशक्तिकरणको विकासमा निकै पछि परेको पाइन्छ। त्यसैले यस नगरपालिकाले यहाँका महिलाहरूको सशक्तिकरण र अन्य कुरामा क्षमता अभिवृद्धि गर्नको लागि स्थानीय गैर सरकारी संस्थाको साझेदारी र नगरपालिकाकै सहयोगमा बृहत महिला सिप सिकाइ कार्यक्रमको तर्जुमा गर्ने गरेको देखियो। ओकरा वजह से जागरूक हम नहीं होई छी कि सीखम त अपनो सीखम, अगल बगल अड़ोस पड़ोस सब कोई के सिखाए। यहाँ तक कि हमारे हस्बैंड कोई काम ना करे तरह अगर सिलाई कटाई भी करके हम अपने बच्चा सबके शिक्षित भी कर सके छी, आगे भी बढ़ सके छी। कोई चीज़ के लिए कोई पर आश्रित न रहम, ना अपने हस्बैंड पर चाहे बाल बच्चा के पर अपना शिक्षा हो जाए तो अपने काम कर सके छी। यो सहज र सम्मानजनक जीवन यापनको लागि आधारभूत सिलाई कटाइका साथै डिजाइनिङ समेतको 3 महिने तालिम राजदेवी नगरपालिकाको प्रत्येक वडामा लगेर हरेक 3 महिनामा 100 भन्दा बढी स्थानीय महिला दिदीबहिनीहरू प्रशिक्षित भई लाभान्वित भएको देखियो। जसको फलस्वरूप स्थानीय महिलाहरूमा हौसला बढ्नुको साथै महिला स्वरोजगारमा टेवा पुगेको छ। यो 3 महिने तालिम हाम्रो सकेपछि हाम्रो यो कार्यक्रम 4 वर्षको हो र हामी 3 महिनामा 20 जनालाई ट्रेनिङ दिएर र त्यो सिप पाएपछि उहाँहरूले फेरि हाम्रो सिटिभिटीबाट आउनुहुन्छ र उहाँहरूको सिप अनुसारको परीक्षा लिएर उहाँहरूलाई सर्टिफिकेट प्रदान गर्नुहुन्छ। त्यसपछि उहाँहरूले आफ्नो सिपको प्रयोग गरेर त्यसपछि उहाँहरू आफ्नो परिवारलाई जीविकोपार्जन गर्नको लागि उहाँहरू सक्षम हुनुहुन्छ। यो महिला सिप सिकाइ तालिमले गर्दा स्थानीय महिलाहरूमा उत्साह छाएको छ भने गाउँघरमा मेलमिलाप बढ्न गई नगरपालिका न्यायिक समितिमा विवादयुक्त मुद्दाहरू आउनुमा कमी समेत भएको छ, जसको कारण नगरको विकासमा सहजता भएको देखिन्छ। राजदेवी नगरपालिकामा विपन्न र गरिब जीवनयापन गर्ने स्थानीय जनता धेरै संख्यामा रहेको छ। उनीहरूको जीवनस्तर उकास्नको लागि राजदेवी नगरपालिकाले हरेक वर्ष गरिबी उन्मूलन कार्यक्रमको व्यवस्था गरेको छ, जस अन्तर्गत विपन्न जनताको लागि राजदेवी नगरपालिका भित्र हालसम्म 14वटा पक्की घरहरू जनता आवास निर्माण गरी हस्तान्तरण समेत गरिसकिएको देखियो भने यो क्रम निरन्तर जारी रहेको छ। अहिले यो जब स्थानीय निकायलाई एउटा जुन अधिकार सम्पन्न बनायो, बजेटको दायरा बढायो
र यो बाटोको चाहिँ निर्माणको क्रम एकदम पक्की राम्रो व्यवस्थित भइरहेको हामीले पाएका छौँ। मेयर साहबले यो नगरपालिकाको उहाँ अहिले अभिभावकको रूपमा हुनुहुन्छ। यहाँको आधारभूत आवश्यकताका जुन विकासका क्रमहरू बाँकी छन् ती विकासलाई अलिकति जोड सोरका साथ चाहिँ उहाँले अगाडि बढाइदिँदा हुन्थ्यो भने मेरो मेयर साहबलाई सुझाव छ होइन। योजना छनौट गर्दा एउटा गरिबी निवारणको जुन योजनाहरू छन् नि स्वरोजगारमूलक कार्यक्रमहरूलाई अलिकति मध्यनजर राखेर यो पालिकाबाट त्यस्तो खालको योजनालाई बढी प्राथमिकताका साथ अगाडि बढायो भनेदेखि गरिबी न्यूनीकरण गर्न सकिन्छ भने मेरो चाहिने बुझाइ हो। राजदेवी नगरपालिका वडा नम्बर 1 मा प्राय सबै टोल बस्तीमा पक्की बाटो, बिजुली, खानेपानी र स्थानीयको खेतमा सिँचाइको सुविधा पुर्याइएको छ। यसै वडा नम्बर 1 मा राम जानकी मन्दिर निर्माणाधीन अवस्थामा रहेको छ भने यसै वडामा लाग्ने हटिया बजारमा बर्सातमा समेत सहज हुने गरी कृषि टहराहरू निर्माण गरिसकेको छ। यस्तै श्री आधारभूत विद्यालयको नयाँ भवन निर्माण, पोखरी संरक्षण, श्री शैलेश मन्दिर रङरोगन र मर्मत सम्भार, हनुमान मन्दिर निर्माणाधीनको कामहरू भइरहेको कुरा यसै राजदेवी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष बताउनुहुन्छ। 2 तले भवन विद्यालय बनेको छ, मोक्तमको काम भएको छ, मन्दिरको काम भएको छ, दुर्गा मन्दिर अधुरो बजरङबली मन्दिर बनेको छ, नाला निर्माणको काम भएको छ, रोड ढलानहरूको काम पनि भएको छ, नयाँ रोड बाटो हामी बनाएको छौँ। अब त्यस्तै विद्यार्थीहरूलाई प्रोत्साहनको लागि टाइममा गएर उनीहरूलाई प्रतियोगिता गराएका छौँ। विद्यार्थीहरूको ड्रेस सिलाइदिएका छु। यही कृषक चेतनाको लागि कार्यक्रम गरेका छु। यो राजदेवी नगरपालिका वडा नम्बर 1 बागमती नदीको किनारमा अवस्थित हुँदा नदी कटानको पुरै जोखिममा रहेको छ। यसको रोकथामका लागि पनि नगरपालिकाले हरेक वर्ष बजेट छुट्याएर काम गरेको छ। साथै वडालाई स्वस्थ, हराभरा र खुला दिशामुक्त क्षेत्रको रूपमा स्थापित गरिसकिएको छ। इतना में तो अभी खुश बा लोग, बहुत यहाँ काम बा। जे भेले तो ओकरा खुशिये माने के भेले। अब इतने भेले फिर एकरा लिए आगे बढ़े एकदम खुश। हां, जितना काम भेले उतना तो खुशी बाड़ी फिर तई गई बर बाकी काम कराऊ, एमे नाला उला में बनवाऊ, रोड उड बनवाऊ, कॉल उल हलवाऊ, एक आधगो दुगो पानी उनी के लेल। राजदेवी नगरपालिका वडा नम्बर 2 का स्थानीय जनताको माग बमोजिम सडक विस्तार, पक्की नाला सहित सडक ढलानको काम, हरेक टोलमा खानेपानीको व्यवस्थापन, यही वडामा बस्ने मुस्लिम बन्धुहरूको चाहना बमोजिम यहाँ अवस्थित मस्जिद र मदरसाको लागि सहयोग प्रदान गरेको काम, यसै वडामा अवस्थित श्री भगवती मन्दिर निर्माणको काम, श्री भगवती स्कुलको गेट, राम जानकी मन्दिर र पक्की छठी घाट निर्माणको काम, बसतपुरमा 2 नम्बर वडा कार्यालयको नयाँ भवन निर्माणको काम आदि सम्पन्नताको चरणमा रहेको देखियो भने यो क्रम निरन्तर जारी रहेको छ। राजदेवी नगरपालिका वडा नम्बर 3 क्षेत्रका प्रत्येक बस्तीमा पक्की बाटो, खानेपानी, बिजुली बत्ती र स्थानीयको खेतमा सिँचाइको सुविधा पुगेको यसै 3 नम्बर वडाका स्थानीय बताउनुहुन्छ। हामी तो खुशे छी। पहिले माटी में हमनी चले दिली, अब पक्का पर चले पड़ी तो आदमी खुश ना होते। बहुत बढ़िया भेले। यहाँ रोड सब रही, पहले माटी में चले तो इसे लोग कादो उदो रही, ओकरा बाद रहेला समुदाय के घर न रही तो घर के ऊपर घर बनले। ओकरा बाद ब्रह्म स्थान में वैसे ही रही गंदा फंदा तो हमनी सब ओकरा बनवैली। ओकरा बाद चंद्रिया बनले। ई सब विकास हमनी यसै वडाभित्र स्थानीय जनताको माग बमोजिम सामुदायिक भवन निर्माण, सार्वजनिक शौचालय र अन्य भौतिक संरचनाहरूको मर्मत सम्भारको काम र नयाँ मन्दिर निर्माणका कामदेखि स्थानीयलाई चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। यसै वडा नम्बर 3 भित्र पर्ने हरेक जसो बाटो ढलान गरिसकिएको छ। यस्तै वडा नम्बर 3 र 4 को बीचमा दुवै वडालाई लक्षित गरी एक पक्की र व्यवस्थित ब्रह्मस्थानको निर्माण कार्य सम्पन्न भई स्थानीयहरू खुसी भएको कुरा यसै 3 नम्बर वडाका वडाध्यक्ष श्री जय मङ्गलदासज्यू बताउनुहुन्छ। पहले शुरुआत के लिए नाला, रोड, शिक्षा, स्वास्थ्य ये सब पर विशेष ध्यान दिली। सब में हम सब जे बजट यहाँ से विजोजन हुई है नगर पालिका से वो सब में कैटेगरी अनुसार हम सब में रख के कार्यक्रम आगे बढ़ेली। हम सब विकास के सिलसिला में जनता के जो मांग रहे तो संपूर्ण मांग
अभी तक तो पूरा हम सब नहीं कर सकल छी अभी तक। हाँ, करीब करीब बहुत काम हम सब कर सकल छी। अब हम के अवधि भी अब नज़दीक आ गया है। हम संपूर्ण काम के तब पूरे सिलसिला में सबके समेट के सब तो ले जा न सकै छी, लेकिन जहाँ तक हमरा सके अभी जो पाली मिलल है, जहाँ तक बजट है वो अनुसार हम सब जनता के स्वास्थ्य में, शिक्षा में, वो सब में हम सब एकदम लगानी भवन अने जनता के समुदाय भवन ये सब जो है कि नाला रोड भवन इस सब में हम सब अभी तक बहुत ऐसा काम हम सब सफल कर गए छी। राजदेवी नगरपालिका वडा नम्बर 4 को भौतिक र सामाजिक विकासका कामहरू उल्लेख्य रूपमा भएको कुरा यसै 4 नम्बर वडाका वडा अध्यक्ष श्री भागनारायण शाहज्यू बताउनुहुन्छ। हरेक क्षेत्रमा रोड होस्, नाला होस्, महिला होस्, शिक्षा होस्, स्वास्थ्य अनि बाँकी अरू जुन सरकारको जुन क्राइटेरिया छ त्यो क्राइटेरिया भित्रमा चाहिँ हामी बसेर चाहिँ काम गरेर चाहिँ जनतामा चाहिँ हामी जान्छौँ अनि हामी चाहिँ राम्रो काम गरेका छौँ। गाउँघरमा गएर चाहिँ अब छोरीलाई पनि पढाउनु पर्छ, छोरालाई पनि पढाउनु पर्छ, त्यसको बारेमा पनि हामी चाहिँ जनचेतनामूलक कार्यक्रम राखेर गरेका छौँ। अनि स्वास्थ्य क्षेत्रमा चाहिँ त्यहाँ पनि हामी गएर चाहिँ बजेट पनि राख्छौँ। औषधिको उपचार कसरी हुन्छ हामी चाहिँ त्यहाँको स्वास्थ्य चिकित्सकसँग राय सल्लाह गरेर जनताको स्वास्थ्य कसरी राम्रो हुन्छ त्यसमा हामी ध्यान दिन्छौँ। यस 4 नम्बर वडाभित्र भौतिक विकासमा बाटो निर्माण र ढलानको काम, नहर मर्मत, स्कुल भवन निर्माण, नियमित पठन पाठनमा अनुगमनको काम, छोरी पढाऊ छोरी बचाऊ अभियान, टोलै पिछे खानेपानीको व्यवस्थापन आदिदेखि मठ मन्दिर, मदरसा, मस्जिद आदिको स्थानीय जनताको चाहना अनुसार मर्मत सम्भार गर्ने काम पनि सम्पन्नताको चरणमा रहेको देखिन्छ। विकास त राम्रै भएछ, ठाउँ ठाउँमा भएछ, अरू ठाउँ बाँकी पनि छ, जो भएछ सबै राम्रै भएछ। हजुर खुसी छु। यसै 4 नम्बर वडा बसतपुरमा व्यवस्थित स्वास्थ्य संस्थाको स्थापना गरी स्थानीय जनताको सेवामा समर्पित भइसकेको छ। हामीले दिने सेवा ओपीडी सञ्चालन हैन, ओपीडी सञ्चालन हो, त्यसपछि परिवार नियोजनका साधन अनि आउँछ। यहाँ लगभग तपाईको दिनको 40-50 जति बिरामी हुन्छ। स्थानीय जनताको सामूहिक निष्कर्ष अनुसार नै यो राजदेवी नगरपालिका वडा नम्बर 5 को विकास पनि सन्तोषजनक रहेको देखिन्छ। जनताको स्वास्थ्यलाई ध्यान दिएर हतमिनियामा एक नयाँ स्वास्थ्य चौकी भवन बनाइएको छ। यसै वडामा माईस्थान मन्दिर निर्माण, हरेक बाटो विस्तारका साथै ढलान र व्यवस्थित नाला निर्माण गरिएको देखिन्छ। साथै हरेक विकासका योजनाहरू समयमै सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। राजदेवी नगरपालिका वडा नम्बर 6 पहिला निकै पछि परेको वडा हो, तर हालका दिनहरूमा यो वडाका प्राय सबै बाटो पक्की भइसकेका छन्। हरेक घरधुरीमा खानेपानीको व्यवस्था पुगेको छ। स्थानीयलाई सफा र स्वस्थ रहन विविध जनचेतनाका कामहरू पनि गरिँदै आएको कुरा यसै वडा नम्बर 6 का वडा अध्यक्ष श्री अक्षयलाल राउतज्यूको भनाइरहेको छ। 4 गो विद्यालय हमारा वार्ड में। पहला लक्ष्य जो है से हम विद्यालय में बच्चा सबके पढ़ावे के उत्थान करे के लिए कॉपी किताब बैग चारू विद्यालय में कैली। हमार वार्ड जो है से दुर्गम क्षेत्र है, जितना आबादी यही पार है उतना आबादी नदी पारी है, डूंगा के सहारा है। स्वास्थ्य चौकी वही पार के लिए शाखा जैसे खोल के वहाँ जैसे स्वास्थ्य चौकी चला रहा छी। मंदिर बनैली, कुछ रोड ढलान भेल, नदी पारी जैसे घर घर में रोड बन गए, पूरा जैसे रास्ता बन गया है। 2 जगह जैसे खाने पानी भी निर्माण हो गया है। पहले कि हमारा बड़ा महारानी राजदेवी माता छत सदियों से राणा काल के स्थापना है। प्रत्येक साल में 2-2.5 लाख रुपया लगल रंग रोदन बड़ा दशई के उपलक्ष्य में। यही वार्ड में भी माता चमर देवी के स्थान है, उनका बनैली। विकास के क्रम तो लगातार ये है। यो राजदेवी नगरपालिका वडा नम्बर 6 को अन्य दायित्वमा राजदेवी माता मन्दिर संरक्षण पनि पर्ने हुँदा यो वडालाई हरेक वर्ष बजेटको अभाव रहने गरेको पाइन्छ। श्री राजदेवी भवानीको मन्दिर निर्माणको काम पनि बृहत योजना सहित अगाडि बढाइरहेको कुरा यिनै राजदेवी मन्दिरका पुजारी भन्नुहुन्छ। नगरपालिका अभी 8 कट्ठा जगह है अपने के, 8 कट्ठा जमीन नगरपालिका वही में नगरपालिका है मंदिर है। में 4 गो पुजारी, एगो पठैता, एगो फूल तोड़े वाला, एगो चौबार ढोल बजाए वाला, हम पुजारी पूजा करे वाला। आ चढ़ौना अपने के 12 मास सब दिन चले, बोका भैंसा रांगा पड़वा मुर्गा हाँस सब कुछ चले।
हाल कुल 8 कट्ठा जमिनमा फैलिएको यो राजदेवी माताको मन्दिरमा हरेक बडा दशैं र चैते दशैंमा नेपाल र भारत समेतबाट भक्तजनहरू आई पूजा आजा हुने र बोका रागा समेतको बलि समेत दिइने यो राजदेवी मन्दिरको परापूर्व कालदेखिको परम्परा रहेको छ। राजदेवी नगरपालिकामा आन्तरिक र बाह्य धार्मिक पर्यटक आकर्षित गर्ने यो राजदेवी मन्दिरको बृहत विकासलाई लिएर योजनाहरू बन्दै गरेको र यसको लागि बजेटको अभाव भइरहेको कुरा जानकारीमा आएको छ। यसै वडाभित्र पर्ने भगवती मन्दिर, हनुमान मन्दिर, माईस्थान मन्दिर, प्रतीक्षालय निर्माण र मर्मत सम्भारको काम आदिदेखि यसै वडामा रहेका 4वटा स्कुलको समेत निर्माण मर्मत सम्भारको काम गर्नु परेको र ती सबै कामहरू करिब 70% सम्पन्न भइसकेको देखिन्छ। विकास एक अद्वितीय ढंग से यहाँ हुआ। यातायात संबंधित हर रोड का विकास हो चुका है। अब फ्लड एरिया होने से बागमती के कारण कुछ इस साइड के 1-2 वार्ड में थोड़ा रोड का कमी बेसी है। राजदेवी नगर पालिका के उस अनुकूल उस जगह पर ले जाकर के इन्होंने पहुँचाकर उसका कारोबार शुरू करने जा रहे हैं। ये अपना ढंग से यहाँ के नगर प्रमुख ने जो किया वो जनता में बहुत सराहनीय है। राजदेवी नगरपालिकामा विकास निर्माण सम्बन्धी कति जस्तो तटबन्ध निर्माणहरू बाढीको बेला असार साउन भादो 3 महिना यहाँ मान्छेहरू धेरै त्रसित हुन्छ। यो सम्बन्धी लगभग 3 वर्ष 4 वर्षदेखि मेन यहाँ फोकस यही कार्यक्रममा काम हुँदैछ। जनताले सबै आशै गरेको छ कि राम्रो काम गर्नुहुन्छ भनेर। राजदेवी नगरपालिका वडा नम्बर 7 को हरेक साना र ठूला बाटाहरू चौडाई सहित ढलान र कतिपय ठाउँमा पक्की समेत गरिसकिएको छ। स्थानीय गरिब परिवारको लागि नयाँ आवास निर्माण गरी वितरण समेत गरी सकिएको कुरा यसै वडा नम्बर 7 का वडा अध्यक्ष श्री सञ्जय कुमार यादवज्यूको भनाइ छ। यहाँ विकास भइरहेछ, त्यो घर पनि बनिएको छ, दलितहरूको सामुदायिक भवन पनि बनाएको छु, त्यो हामीहरू के छ बाटो निर्माण गरेका छु, पक्की ढलान नाला, दुर्गा मन्दिर बनाएको छु। किसानको लागि त पोल लाइनको व्यवस्था हामी गरेका छौँ, खानेपानीको व्यवस्था पनि हामीहरू गरिसकेका छौँ। हामीहरू जति कमी थियो हामीहरू पुरा गरियो। यो वडा नम्बर 7 मा दुर्गा भगवती मन्दिर, श्री वासुदेव स्कुल भवन, स्थानीयको लागि खाने पानीको ट्याङ्की आदि निर्माण सम्पन्नको चरणमा रहेको देखिन्छ। यस्तै गाउँका किसानहरूको लागि हरेक वर्ष बिउ वितरण, सिँचाइको काम र महिला सिप सिकाइको कामहरू पनि गरिँदै आएको छ। यो राजदेवी नगरपालिका वडा नम्बर 8 का जनप्रतिनिधिहरूले छठीघाट पोखरीलाई दीर्घकालीन हुने गरी पुरै ढलान गरेर पोखरीहरूको संरक्षण गर्ने गरेको पाइयो। तराईको विशेषतामा पर्ने छठीघाट पोखरी आन्तरिक र बाह्य पर्यटकको पनि रोजाइमा पर्ने गर्दछ। यस्ता विकासका कामले वर्षातमा हिलो नहुने, बाढीले असर नपार्ने भएको कुरा यही राजदेवी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री शंकर राय यादवज्यूको भनाइ छ। एउटा बाटो छैन त्यहाँ गौड जानको लागि, त्यो पनि मैले बाटो बनाएको छु सर। गौडदेखि ब्रह्मपुरीसम्म 5 किलोमिटर फर्स्ट विकास मैले गरेको। उप स्वास्थ्य चौकी मैले बनाएको छु। चौथो विकास सर के छ कि मैले 2 तला भवन निमावि बनाएको छु सर। शुद्ध पानी खानको लागि घर घरमा जडान गरेको छु, ह्यान्ड पाइप। एउटा भगवती मन्दिर मैले बनाएको छु सर। मैले पोखरीको डिलमा घाट बनाएको छु। किसानको लागि मैले 2 ठाउँमा एस्टेट बुरी मैले गराएको छु। अहिले बिउ वितरण गरेको छु सर। समय समयमा मेरो गाउँको जनता अहिलेसम्म मेरो गाउँमा जिम्मेवार कान्हामा दिएको छु, त्यसको मैले निर्वाह गरिरहेको छु। भारतको बिहार सीमानासँग जोडिएको यो राजदेवी वडा नम्बर 8 का सबै बाटोहरू ढलान र पिच भएका छन् भने यहाँ स्थानीयको सुविधाको लागि सार्वजनिक यातायात साधन पनि चल्ने गरेका छन्। वडाभित्रको हरेक घरमा खानेपानीको व्यवस्थापन हुँदैछ। यसै वडामा रहेको श्री आधारभूत विद्यालयको नयाँ 4 कोठे भवन पर्खाल रेलिङको समेत निर्माण गरिएको छ। माथिल्लो तला वार्डबाट यो 76 सालमा बनेको हो पढाइमा। अब वार्डबाट स्वयंसेवक खटाएको छ वार्डले। अब निमावि शिक्षक भयो भने राम्रो हुन्थ्यो। उहाँले भन्नुहुन्छ कि म अब व्यवस्था मिलाइहाल्छु। राजदेवी नगरपालिका वडा नम्बर 9 को प्राय सबै भौतिक विकासका कामहरू सम्पन्नताको चरणमा रहेको देखिन्छ। यो वडाका सबै बाटो पिच या त ढलान भएका छन्। यसै वडा नम्बर 9 मा सुविधा सम्पन्न स्वास्थ्य चौकीको निर्माण कार्य सम्पन्नताको चरणमा पुगी केही दिनमै उद्घाटन गर्ने कुरा सुनियो।
र यसै वडाभित्रका सबै भौतिक विकासका कामहरू र बालबालिकालाई अनिवार्य स्कुल पठाउने समेतको वातावरण बनाउँदै लगेको कुरा स्थानीय बताउनुहुन्छ। स्वास्थ्य, शिक्षा, सडकको क्षेत्रमा योगदानहरू छ। यता दलित गरिबहरूमा पनि समय समयमा जुन उनीहरूले पाउनुपर्ने कुराहरू हुन्छ त्यो पनि पाइरहेछ। एकदम खुसी छु सर र अझ उहाँसँग अपेक्षाहरू हाम्रो छ। राजदेवी नगरपालिकालाई पूर्ण रूपले सक्षम र सबल बनाउन नगरका जनप्रतिनिधिहरूले किसानहरूको हितका लागि स्काइवेटर, कटिङ मेसिन आदिको खरिद गरेर जनतालाई सहुलियतमा भाडामा समेत उपलब्ध गराउने गरेको छ। साथै पर्यटन विकासका लागि हरेक टोलको सफाई, यहाँ अवस्थित मन्दिर, ताल, पोखरी, बाटो, चौतारी, धर्मशाला आदिको संरक्षण गर्ने काम स्थानीयलाई समिति नै बनाएर संरक्षण गर्न लगाइएको छ र सरसफाई अभियान चलाइएको छ। राजदेवी नगरपालिकाका जनताको जीवनस्तर उकास्ने उपायको लागि नगरपालिकाका मेयर श्री धीरेन्द्र कुमार सिमज्यूले गाई फार्म नै स्थापना गरी स्थानीयलाई आय आर्जनको काममा आकर्षित तुल्याइरहेको देखियो। यो गाई फार्म हेरेपछि र यसको आम्दानी सुनेर गाउँले किसान आकर्षित भई उनीहरूको आय आर्जनमा सहयोग पुगोस् भन्ने सोच रहेको उनै मेयरज्यूको भनाइरहेको छ। गाई फार्म भनेको जुन छ नि, गाई पालन सुरु गरे, त्योबाट अर्ग्यानिक मल पनि बनाएँ। त्योबाट म त्यो 50,000 त्यो घडियालो ल्याएको थिएँ कि त्यसले पनि प्रयोग गरेर त बेस्ट माने मुखुक खेती थियो मेरो, कि मलाई लाग्छ 2 बिघा खेती गरेर त्यो मारुति कार चढ्न सक्छ। त्यही हिसाबले गऱ्यो भने त्यो मेरो लक्ष्य त्यही थियो कि यो मेरो हेरेर कम्तीमा किसानहरूले गर्छ भने त कमाउनु सक्छ नि त। बेरोजगारीको लागि त्यो भन्छ कि कुखुरा पालन, माछा पालन यसपालि नै प्रारम्भ हुन्छ। मतलब 100जनालाई यसपालिमा सुरु गराउँछु। राजदेवी नगरपालिकाको पुरै वडाहरू नदीको चपेटामा रहेको र यही नदीको कटानले स्थानीय जनताको बाली हरेक वर्ष क्षति हुने गरेको यथार्थलाई ध्यानमा राखी यो नगरपालिकाभित्र भौतिक विकासमा सडक ढलान गर्नुपर्ने, नालाहरूको उचित व्यवस्थापन गर्नुपर्ने र साना खोल्सा र खोला नहरहरूमा पक्की पुल निर्माण गर्नुपर्ने, जनताका छुट्टै आकांक्षाहरूको पनि पूर्ति गरिदिनुपर्ने जस्ता कामले गर्दा सोचे जतिको उपलब्धि हासिल गर्न नसक्दाको अवस्थामा पनि यो 4 वर्षको अवधिमा विकास निर्माणका काम भई राजदेवी नगरपालिकालाई नै सुगम र विकसित नगरपालिकाको रूपमा स्थापित गर्न सकिएको बताउनुहुन्छ उनै राजदेवी नगरपालिकाका मेयर श्री धीरेन्द्र कुमार सिमज्यू। हामीले एउटा ल्याब पनि स्थापना गरेका छौँ राजदेवीमा। त्यो क्वालिटी चेक गर्नको लागि सडक निर्माणका कामहरू गरेका छौँ। त्यसमा मात्र डिजल हालेर आफ्नो इक्विपमेन्ट छ, रोलर छ, ग्रेडर छ, टिपर छ, डिजलको पैसा हालेर धेरै रोड सडकहरू बनाएको छु म। बाढीको बेलामा ठुलो काम गर्छ, पुरै इक्विपमेन्टहरू हाम्रो बान्दामा हुन्छ र त्यो आफ्नो काम पाएको समयमा भाडामा युज गरेर करोड रुपियाँ आन्तरिक आय असुल गरेको आएछ। भनौँ न 75% त म आफ्नो बुद्धि विवेक प्रयोग गरेर सबै समन्वय गरेर गरेँ। त्यो मेरो कार्यकाल सक्नुभन्दा पहिला नै एक दिन जग्गामा सिँचाइको व्यवस्था म गर्छु, यो मेरो ऊ छ। यही रफ्तारमा यस राजदेवी नगरपालिकाको विकास र निर्माण अगाडि बढेमा यस नगरका नगर प्रमुख श्री धीरेन्द्र कुमार सिमज्यू र उहाँका जनप्रतिनिधिहरूको यस 5 वर्षे कार्यकाल स्वर्णिम कालको रूपमा रहनेछ भन्ने यस राजदेवी माताको पावन भूमि राजदेवी नगरपालिका प्रदेश नम्बर 2 कै सफल, उत्कृष्ट र विकास निर्माणले भरिपूर्ण नगर नहोला भन्न सकिन्न।